व्यवहारहरुको नाक मुख कान जसरी तामले सुवर्ण खाको नाक मुख कान काटेका थिए त्यसैगरी यो देशको 80% अहिन्दु यो देशको भूमिपुत्र यो देशको माता सुन साइन राख्ने यी उम्रेका यही मिलाउने मूलवासीहरुको नाक मुख काटेका थिए। अब यो देशको 80% अहिन्दु मूलवासीहरु त्यतिकै बस्ने वाला छैन। एक हातमा खुकुरी र अर्को हातमा खुर्पा लिएर सडकमा यदि निक्लियो भने यो देशको मूलवासीलाई जसले चाहिँ मै 5,000 को चाहिँ जिम्मेवारी लिन्छु 17,000 मलाई थाहा छैन भन्ने प्रचण्डले बुढा सैनिकको हत्याकाण्डमा मुछिएका रवि लामी थाने तिनीहरूको सरकारले खान्दैन। त्यो नाटक नदेखाए हुन्छ। देशको सिमाना बेच्ने को हो? यो देशको खोला नाला बेच्ने को हो? मूलवासीले बेचेको हो। एउटा चाहिँ रायली मोथामा मधेसीले बेचेको हो। यो देशको भूमिपुत्र हो। अब हामीले बुझ्ने दिन आएको छ। अब यो देशलाई खबरदारी मात्र होइन, यो सरकारलाई खबरदारी मात्र होइन, यो देश चलाउनका लागि मूलवासीहरू तयार हुने दिन आएको छ। आजको पौष 27 गते साच्चै नै हाम्रो हामी मूलवासी अहिन्दु मंगलहरूको कालो दिन। यो कालो दिनमा आजको हाम्रो कोण सभामा पाल्नु हुने सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोल योद्धा साथीहरूमा, भूमिपुत्र साथीहरूमा, मूलवासी साथीहरूमा, माटोसँग सम्बन्ध राख्ने मूलवासी साथीहरूमा म नरेन्द्र चामलिङको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल, जय मूलवासी। हामीले परापूर्व कालदेखि हाम्रो पुर्खाको कालदेखि हाम्रो राजा एलम्बरको कालदेखि हामीले आजसम्म विभिन्न तवरले विभिन्न तरिकाले मूलवासीहरूलाई मास्ने तरिकाले हामीले आजसम्म पीडाभन्दा अरू के भोगिरहेका छैनौँ। हामीले भोगेका छौँ, हामीले पाएका छौँ र हामीले स्वीकारेका छौँ भने त्यो सिर्फ पीडाभन्दा अरू केही स्वीकारेका छैनौँ। जब रावणको रावणको बहिनी सुवर्णखालाई नाक कान काटेर रामले हत्या गर्यो, त्यसैको सिको सिकेर त्यही ठाउँबाट आएका पृथ्वीनारायण शाह जो भारतबाट लखेटिएर आएका पृथ्वीनारायण शाह मुसलमानहरूले लखेटेर आएका पृथ्वीनारायण शाहले नेपालको कीर्तिपुरमा हमला गरे, बार बार त्यहाँ हमला गरे, त्यो असफल भइरहँदा जब कीर्तिपुरमा उहाँको सक्सेस भयो, उहाँले जुन चाहेको कुरा राजे हडप्पे पृथ्वीनारायण शाहले जुन राजे हडप्न साथ कीर्तिपुरमा त्यहाँका मूलवासीहरू त्यहाँका अहिन्दुहरू त्यहाँका नेवारहरूको नाक मुख कान जसरी रामले सुवर्ण खाको नाक मुख कान काटेका थिए त्यसै गरी यो देशको 80% अहिन्दु यो देशको भूमिपुत्र यो देशको माता सुन साइन राख्ने यी उम्रेका यही मिलाउने मूलवासीहरूको नाक मुख काटेका थिए। किन? किनकि यो देशको 80% अहिन्दु मूलवासीहरू उनीहरूको लागि पृथ्वीनारायण शाहको लागि दुष्ट थिए, शूद्र थिए, अछुत थिए, दलित थिए। हामीलाई विभिन्न जात जातिमा विभिन्न वर्गमा वर्ग समुदायमा बाँडेर अहिले समेत जब गणतन्त्र आएको छ अहिले समाज हामीले विभिन्न कसैलाई राई लिम्बू तामाङ भोटे मेचे तराईवासी मधेसी बनाएर हामीले विभाजन गर्दै अहिलेसम्म नालायकहरूले राज्य चलाइरहेको छ। साथीहरूलाई म के खबरदारी गर्न चाहन्छु भने जो पढे लेखेको भन्ने, जो युवा नेता भन्ने, जो यो देशको श्रमजीवी पत्रकार रवि लामिछाने भन्नेले समेत 3 करोडको गाडी चलाएर हिँडिरहेको छ। एउटा श्रमजीवी पत्रकारको तलब कति हुन्छ साथी हो? 30-40-50 हजार कि 1 लाख? 3 करोडको जग्गा कहाँ, 3 करोडको गाडी कहाँबाट आयो? काठमाडौँमा 2-2 वटा फ्लाइट कहाँबाट आयो? चितवनमा 5-5 करोडको घर कहाँबाट आयो? त्यो मात्रै नभएर पार्टी खोल्नका लागि त्यो अरबौँ पैसा कहाँबाट
छानबिन आफैबाट गर्नु पर्यो अनि त पाउँछ मुक्ति जनताले कि हामीलाई चाहिँ जहिले पनि सुकुम्बासी मात्र बनाएर राख्ने हो विकासको नाममा एमसीसीको नाममा आज काठमाडौँमा काठमाडौँको तामाङ बस्ती हटाइँदैछ विकासको नाममा अनि हामी त्यो तामाङ बस्ती विस्थापित गराएर उनीहरूलाई सुकुम्बासी बनाउने हो सरकारको नीति यो हो हामीले हामी राजा हुनुपर्छ हामी हाम्रो पुर्खाहरू राजा थिए हामीले भनेको होइन हामीले त हाम्रो समान हक अधिकार यो देशको भूमि पत्रहरूले पाउने जल जमिन जङ्गलको अधिकार आइएल 169 ले लेखिदिएको बुलवासीहरूको विश्व अधिकार प्राप्त गर्नुपर्छ पाउनुपर्छ यो राज्यले दिनुपर्छ भन्ने हो साम्राज्यवादी नालायक जुन आज हत्याराको जन्मदिन मनाइँदैछ देशव्यापी रूपमा हाम्रो पुर्खाहरूलाई चेपे नदीमा बोराको बोरा खाँदेर बगाएको यादहरू आजसम्म हामीले बिर्सेका छैनौँ त्यो इतिहास हामीले बिर्सेका छैनौँ रामप्रसाद रायहरूलाई श्रीजङ्गाहरूलाई मारेको इतिहास हामीले बिर्सेका छैनौँ ताकि छाला गाडी गाडी मारेको इतिहास हामीले आजसम्म बिर्सेका छैनौँ त्यसैले यो नालायक सरकारको जुन पृथ्वीनारायण शाहको बिदा दिनुभन्दा यो देशको 80% अहिले मूलवासीहरूले बाँधेछ लोसारहरू सोनाम लोसारहरू भक्का लसन भक्का दिवसहरू त्यसै गरी यो देशको मूलवासीहरूले माने उधौली उभौली पर्वहरू माघीहरू या फिर फाफा पनि बिदा दिए हुन्थ्यो त दसैँ जसरी बिदा दसैँमा मानिरहेको छ दस दस दिनको 15 दिन बिदा दिइरहेको छ त्यसरी चाहिँ यहाँको मूलवासीहरूलाई समान हक अधिकार दिलाउँदै बिदा दिन सकिँदैन यो सरकारले सक्दैन हामीले बार बार आवाज उठाइरहेका छौँ कि हामीले पाउनुपर्ने हक अधिकार यो सरकारले मागेर भन्दा बुझेर दियोस् यदि बुझेर दिँदैन हामीले माग्दा पनि बुझ्छ कानमा ठेडी राखेर कानमा ठेडी घुसारेर बस्छ भने अब यो देशको 80% हिन्दू मूलवासीहरू त्यतिकै बस्नेवाला छैन एक हातमा खुकुरी र अर्को हातमा खुर्पा लिएर सडकमा यदि निक्लियो भने यो देशको मूलवासीलाई यो नालायक हत्यारा सरकार जसले चाहिँ मै 5,000 चाहिँ जिम्मेवारी लिन्छु 17,000 मलाई थाहा छैन भन्ने प्रचण्डले बुढा सैनिकको हत्याकाण्डमा मुचिएका रवि लामी छाने तिनीहरूको सरकारले खान्दैन सडकमा मात्रै निक्लिनुपर्छ मूलवासीहरू पीडा भोग्दा चेत्ता चेत्ता हत्तु हैरान परेका मूलवासीहरू अब भने सहार बस्दैन हामीले कहिले पनि राई भनेनौँ हामीले कहिले पनि लिम्बू भनेनौँ हामीले कहिले पनि मधेसी भनेनौँ हामी एउटै हौ हामी यो देशको मूलवासी हौ हामी यो देशको भूमिपुत्र हौ हामी अहिन्दू हौ हामी मूलवासी हौ मङ्गोल हौ माटोसँग सम्बन्ध राख्छ भने त्यो मूलवासीले राख्छ कुनै विदेशी विदेशबाट लखेटिएर आएर यो देशमा चल्ने सरकार चलाइरहेको देशको माया सबैभन्दा धेरै मलाई छ भन्नेले त्यो नाटक नदेखाए हुन्छ देशको सिमाना बेच्ने को हो यो देशको खोला नाला बेच्ने को हो मूलवासीले बेचेको हो एउटा चाहिँ राई लिम्बू तामाङ मधेसीले बेचेको हो देशको सिमानाहरू खोला नालाहरू त्यही पुस 27 गते आज जन्मदिन मनाउँदै गरेका सन्तानहरूले बेचेको हो कि होइन यदि यो देशको मूलवासीहरूले अब पनि नबुझी देशको सीमाको बारेमा खोला नालाको विषयमा यो देशको माटोको विषयमा अझ पनि यो देशको मूलवासीले बुझ्दैन भने यो देश नेपाल नेपाल रहँदैन यिनीहरूले कि चाइनालाई दिन्छ कि भारतलाई दिन्छ त्यही भएको कारणले साथी हो 80% हिन्दू मूलवासी हो यो देशको भूमिपुत्र हो अब हामीले बुझ्ने दिन आएको छ अब यो देशलाई खबरदारी मात्र होइन यो सरकारलाई खबरदारी मात्र होइन यो देश चलाउनका लागि मूलवासीहरू तयार हुने दिन आएको छ भन्दै म अहिलेको समय यी टुङ्ग्याउन चाहन्छु हस्त जय महा